नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरूलाई बिना फुड कलर, बिना केमिकल घरमै फ्रुटी बनाउने सजिलो तरिका लिएर उपस्थित भइसकेकी छु र यो बनाउन पनि एकदमै सजिलो छ। र यहाँ चाहिँ मैले 2वटा पाकेको आँप र एउटा काँचो आँपलाई लिएकी छु। अब यसको बोक्राहरूलाई चाहिँ टास्नुहोस्। फ्रुटी पिउँदा ट्याङ्गी फ्लेभर आउने हुनाले काँचो आँप पनि राखेकी छु। यो गर्मी मौसममा घरमै फ्रुटी बनाएर खानुहुँदा शरीरमा शीतलता प्रदान गर्नुका साथै घरमा बनाएको फ्रुटी बजारको फ्रुटी भन्दा धेरै नै हेल्दी पनि हुन्छ। मैले यो सबै आँपको बोक्रालाई टाँसी पनि सकेकी छु। अब यसलाई र्यान्डमली चक्कुको सहायताले काट्नुहोस्। हजुरहरूले यो आँप किन्न पनि सक्नुहुनेछ। अझ घरकै आँप भए त झनै राम्रो। मैले चाहिँ घरकै आँप प्रयोग गरेकी छु। हेर्नुहोस् त मैले काटेर पनि भ्याइसकेकी छु। अब एउटा मिक्सिङ जारमा अघि काटेको सबै आँपको पिसेसहरूलाई चाहिँ हाल्नुहोस्। अब एउटा सानो कपले 1 कप चिनी पनि हाल्नुहोस्। आँप धेरै गुलियो छ भने हजुरहरूले चिनी थोरै पनि राख्न सक्नुहुनेछ। अब ढकनी लगाएर मिक्स गरिदिनुहोस्। हेर्नुहोस् त यो म्याङ्गो पल्प बनेर पनि तयार भइसकेको छ। हेर्नुहोस् त कति राम्रो कलर आएको छ। म हजुरहरूलाई चम्चाले चलाएर पनि देखाउने छु। हेर्नुहोस् त कति बाक्लो बनेको छ। अब यो म्याङ्गो पल्पलाई चाहिँ कराईमा खन्याएर पकाउनुहोस् र थोरै पानी पनि हाल्नुहोस्। म्याङ्गो पल्प वेस्ट नजाओस् भनेर त्यसैमा थोरै पानी हालेकी छु। अब मिडियम हिटमा 6-7 मिनेट चलाउँदै पकाउनु पर्ने हुन्छ। 6-7 मिनेट पनि भइसकेको छ। हेर्नुहोस् त यतिको गाढा भइसकेपछि हजुरहरूले ग्यासको फ्लेम अफ गरिदिनुहोस्। अब 2वटा कागतीको रस पनि हजुरहरूले म्याङ्गो पल्पमा हालिदिनुहोस् र मजाले चलाइदिनुहोस्। यसो गर्नाले चाहिँ कागतीको रस सबैतिर लाग्छ। यसलाई एकछिन चिसो हुन छोडिदिनुहोस्। यसमा मैले कुनै फुड कलर पनि हालेको छैन। यसमा प्योर म्याङ्गोको कलर मात्र आएको छ। यसलाई चाहिँ हजुरहरूले छान्नु पर्ने हुन्छ किनकि आँपको रेसाहरू पनि हुन सक्छ। पाहुनाहरूले वा बाबु नानीहरूले यो जुस खाँदा रेसाहरू मुखमा रह्यो भने खानुको मजा नै आउँदैन। त्यसैले हामीले छानेर रेसाहरूलाई चाहिँ फालिदिनु पर्दछ। हेर्नुहोस् त मैले छानेर पनि भ्याइसकेकी छु र यसमा कुनै रेसाहरू पनि रहेको छैन। अब यसलाई चाहिँ हामीले सफा सुक्खा भाँडोमा राख्नेछौँ। हजुरहरूले यो म्याङ्गो पल्पलाई फ्रिजमा स्टोर गरेर राख्नुभयो भने 1-2 महिनासम्म पनि केही पनि हुँदैन। 1-2 महिनासम्म हजुरहरूले मजाले यसको प्रयोग गर्न सक्नुहुनेछ। मैले चाहिँ यो कफीको बोतलमा फ्रिजमा स्टोर गरेर राख्नेछु। हजुरहरूले यसको आइस क्युब बनाएर पनि खान सक्नुहुनेछ। अब हजुरहरूले चाहिँ यसमा चिसो पानी हालेर गर्मीको मजा उठाउन सक्नुहुनेछ। यदि हजुरहरूले धेरै चिसो पानी पनि खान सक्नुहुँदैन भने नर्मल पानी पनि हाल्न सक्नुहुनेछ। धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, ठिक्कको हजुरले यतिसम्मको बनाउनुहोस् र मजाले चलाउनुहोस्।
हेर्नुहोस् त हाम्रो फ्रुटी पनि तयार भइसकेको छ पिउनलाई। मैले चाहिँ एउटा गिलासमा सर्भ गरेकी छु। बजारको फ्रुटीमा हामीलाई थाहा हुँदैन कि के कस्तो केमिकलहरू हालेको हुन्छ, तर हामीले घरमै बनायौँ भने बिना केमिकल, बिना फुड कलर पनि हेर्नुहोस् त यति मिठो र बजारको फ्रुटी जस्तै घरैमा हामीले बनाउन सक्छौँ। मैले चाहिँ यो फ्रुटी एउटा बोतलमा पनि हालेकी छु 1-2 दिनसम्म पिउनको लागि। यसलाई पनि हजुरहरूले फ्रिजमा स्टोर गरेर राख्नुहोस्। अब हजुरहरूले बजारको फ्रुटी बिर्सनुहुन्छ र घरमै फ्रुटी बनाएर खानुहुन्छ। मात्र 2 चिजबाट सजिलैसँग घरमा हजुरहरूले फ्रुटी बनाएर खान सक्नुहुनेछ र हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।